बुक गर्ने हो, चिज आइरहेको छ के, कसरी चल्ने हो, गर्नु कपडो के लाउने हो, राम्रोसित गर्नुपर्छ है। होइन यो चौपारीमा यो गर्मीको बेला हुन त आज यसो मौसम पनि राम्रो भएको छ। हजुर अब के छलफल गरिराख्नु भएको छ? कस्तो गहना लाउने, कस्तो डिजाइनको गहना लाउने प्लानिङ गर्दैछ। तपाईँहरूसित एकैछिन हामीले कुरा गर्न पाउँछौँ। अब हामी मूल पर्व अखिल भारत नेपाली एकता समाज यो चण्डीगढ नगर समिति अन्तर्गत महिला विभागमा रहेर काम गर्ने महिलाहरू र हाम्रो यो नगर सम्मेलन आइराखेको छ, त्यसको लागि हामीले यो एउटा अपिल जनताको घर दैलोमा पुर्याउने अनि हामीले त्यसको लागि अब थोरै भए पनि एउटा चन्दा सङ्कलन गर्नुपर्ने हुन्छ। अब त्यो हामीसँग बजेट हुँदैन, तपाईँहरूलाई थाहै छ, अब भ्रष्टाचार नगर्ने, अब राम्रोसँग एउटा राजनीति गरेको पार्टी भनेको नै अब प्रवासमा मूल पर्व अखिल भारत नेपाली एकता समाज अनि नेपालमा राष्ट्रिय जनमोर्चा पनि भन्छन्, सुन्नुभएको? त्यही त, अब यो फेरि हेर्नुहोस् न, नेपाली समाचार भनेर भारतमा बस्ने नेपालीहरूलाई पनि यो नेपाली समाचार पढ्न पाउने, हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो नेपाली समाचार अब हजुर पनि यसको एउटा नेपाली समाचारको ग्राहक बन्न पर्यो। अनि हजुरहरूले चिजको बारेमा कुराकानी गरिराख्नु भएको थियो, हामी यो विष्णु अर्यालतिर म यसो जनताको घर दैलो गर्दै आएका थियौँ, तपाईँहरूले हजुरहरूले चिजको लागि होटल बुक गराउने, कुन साडी लाउने, कुन गहना बनाउने, अहिले सबैसित हामी समाजमा जस्ता हुन्छन् त्यस्तै हुनुपर्छ है, कमी हुने होइन भन्ने छलफल गरिराख्नु भएको थियो नि। तर त्यो हाम्रो सोच गलत छ साथी हो, त्यो नसोच्नु, त्यो नसोच्नु होला। हामी सादा जीवन उच्च विचार लिएर हिँड्नुपर्छ, गरिब दुःखी सर्वहारा वर्गको हक र हितमा काम गर्दै हिँड्नुपर्छ, एउटा महिला मुक्ति आन्दोलनका गीतहरू गाउनुपर्छ र हामी साधारण रूपमा तिज मनाउनुपर्छ। होटेल बुक गराएर गहना एउटा कम्पिटिसनमा, साडीहरू कम्पिटिसनमा भन्दा पनि हामीहरूले एउटा सरल सिम्पल कपडाहरू लगाएर एउटा यस्तै रुखको मुनि बसेर पनि हामीले तिजका गीतहरू गाउन सकिन्छ, पर्वतीशील गीतहरू गाएर तिज मनाउनुपर्छ। अहिले यो तिजको एउटा सन्दर्भमा एउटा देशमा विकृति फैलिरहेको छ, जुन एउटा महिलाहरूको ठुलो हात हुन्छ तिजको लागि त्यहाँ एउटा अर्धनङ्ग भएर नाच्ने, एउटा विकृति फैलाउने खालका गीतहरू गाउने, यसले गर्दाखेरि हाम्रो एउटा संस्कृतिलाई एउटा विकृतिमा फैलिएको छ। त्यसले तपाईँहरूलाई विनम्र अनुरोध छ, यो मूल पर्व अखिल भारत नेपाली एकता समाजको झन्डा मुनि गोलबन्द भएर हजुरहरूले पनि एउटा साधारण रूपमा तिज मनाउनुहुनेछ, माइतीको घर आँगनमा मनाए जस्तै तिज मनाउनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ? सङ्गठनमा जोडिनु भएको छ भने हामीलाई थाहै थिएन, हामीलाई हजुरसित जोड्नु, हामीलाई पनि हजुरको बाटोमा राम्रो सिकाउने। हजुरहरू सबैजनालाई फेरि हजुरहरू यो मूल पर्व अखिल भारत नेपाली एकता समाजको सदस्य त बन्ने त, आजदेखि तपाईँहरू मूल पर्व अखिल भारत नेपाली एकता समाजको सदस्य बन्नु भएको छ। नजदिकै तिज आइरहेको छ, 2081 सालको तिज आइरहेको छ, महिला दिदीबहिनीहरूको जमघट यहाँ देखिएको छ। महिला दिदीबहिनीहरू स्वतस्फूर्त रूपमा के भन्न चाहनुहुन्छ उहाँसँगै कुरो सुनौँ, के भन्नुहुन्छ? हामीले एउटा पहिलो भिडियो बनाएका थियौँ, सानो एउटा क्लिप बनाएका थियौँ, त्यसमा तपाईँहरू को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भनेर। तर हाम्रा यो सबै एउटा मूल पर्व अखिल भारत नेपाली एकता समाज चण्डीगढ नगर महिला विभागका सबै साथीहरू हुनुहुन्छ र हामीले एउटा जनचेतनामूलक र एउटा सन्देशमूलक सानो भिडियो पहिलो
एउटा क्लिपमा बनाएका थियौँ, त्यसमा तपाईँहरूको हुनुहुन्छ भनेर यहाँहरू पनि महिला विभागका साथीहरू हुनुहुन्छ र हामीले यो तिजको लागि एउटा राम्रो सन्देश जनतामा जाओस् भनेर हामी सबैको तर्फबाट एउटा सानो अभिनय गरेका थियौँ। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूले हामीलाई एउटा सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा राखेका छौँ, होइन साथी? अब यो भिडियोमा पनि बताउनुहोस् त, त्यो सन्देश के थियो? मलाई त सन्देश के थियो? सन्देश यो थियो कि अहिले यो तिजमा धेरै वर्षदेखि एउटा देशमा विकृति फैलिराखेको छ, त्यो एउटा तिजको सन्दर्भमा धेरै जस्तो हात महिलाहरूको हुन्छ, कसरी मनाउने, के गर्ने भन्ने कुरामा एउटा अहिले महिलाहरू एउटा अर्धनङ्ग अवस्थामा नाच्ने, एउटा यो संस्कृतिलाई एउटा विकृतिमा फैलाउने, एउटा तिजका गीतहरू, छाडा गीतहरू गाउने, होटेलहरू बुक गर्ने, हातमा दारू र बियरका बोतलहरू लिएर नाचेका भिडियोहरूले हाम्रो महिला दिदी बहिनीहरूको एउटा मानस पटलमा नराम्रो असर परेको हुँदा र एक दुईजना महिलाहरूले त्यस्तो गरेको हुँदा सबै महिलाहरूलाई त्यो प्रकारले समाजले हेर्ने एउटा दृष्टिकोण छ, त्यसलाई अन्त एउटा अन्त गर्नुपर्छ भन्ने हामी सबैको एउटा यो सन्देश हो कि त्यो एउटा विकृतिलाई हामीले रोक्नुपर्छ, हामीबाटै सुरु हुन्छ भने हामीबाटै अन्त हुन्छ। हामीले त्यो प्रकारका छाडा गीतहरू, होटेल अनि रेस्टुरेन्टहरू बियरका बोतलहरूबाट तिजको गीत नमनाएर एउटा साधारण रूपमा तिज मनाउने भन्ने हामीले एउटा अठोट गरेका छौँ, हाम्रो सन्देश त्यही नै। यसको मतलब हो मूल पूर्व अखिल भारत नेपाल एकता समाज महिला नगर विभागका साथीहरूले यो छाडा संस्कृति, विकृतिपूर्ण संस्कृतिको विरुद्ध सङ्घर्ष गरेर नै महिला मुक्ति आन्दोलनलाई अगाडि बढाउन सक्छौँ भन्ने एउटा चाहिँ सन्देश दिन चाहनुहुन्छ, होइन? ल, धन्यवाद महिला दिदीबहिनीहरूलाई, धेरै धेरै धन्यवाद छ।